सुरेश <Supans> चन्द्र दास र अर्को राजेन्द्र महतो जसले उन्नाइस सालदेखि सत्तालिस सालसम्म तपाईँको नेपालमा जनसुद्ध नायरताको व्यवस्थाै छैन त्यो समयमा नेपाली नायता लिएको कारणले गर्दाखेरि सुरेश चन्द्र दास माननीय सुरेश चन्द्र दास र राजेन्द्र महतोलाई चाहिँ सात वर्षको जेल जीवन र पाँच लाखसम्म जरिमाना हुने व्यवस्था चाहिँ अहिले सङ्घीय संसद अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले गरेको छ यो नायरता वितरणको कुरो छ त्यो वितरणको कुरो चाहिँ त्यहाँ अझै पनि उल्लेख भएर आएको छैन राज्य व्यवस्था समितिमा र संसारको अभ्यास के हो भने म अथवा तपाईँ जो सुकै पनि व्यक्ति नेपालको भूमिमा जन्मिसकेपछि पहिला त्यो व्यक्ति नेपालको नागरिक हुन्छ जनता हुन्छ हेर्नुहोस् पहिला जनता हुन्छ अनि सोह्र वर्षको उमेर पुगेपछि आवश्यक कागजात लिएर चाहिँ सिडियो कार्यालयमा गइसकेपछि सिडियोले आवश्यक थरेको सन्दर्भमा ऊ चाहिँ नेपालको नागरिक हुन्छ नागरिकता बाँड्ने विषयवस्तु होइन चक्लेट बाँडाएको जस्तो बाढी पीडितमा तपाईँको राहत बाँडेको जस्तो चाहिँ नायरता बाँड्ने होइन नागरिकता भनेको म सिडियो कार्यालयमा गएर नायरता लिने हो कि सिडियो कार्यालय घरमा गएर नायरता दिने होइन जसले झुटो विवरण पेस गरेर चाहिँ नेपाली नायरता लिएको छ त्यस्तो विदेशीको निमित्त चाहिँ झुटो विवरण गर्ने अथवा कृत्य काजका तपाईँको प्रमाण पेस गरेर गर्ने जुन किसिमको व्यव चाहिँ गरेका छन् र चालिस लाखभन्दा ,00 बढी नेपाली नायरता लिएका छन् तिनीहरूको निमित्त चाहिँ नेपाल सरकारले अहिले गरेको राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णय चाहिँ उहाँहरूलाई सात वर्षसम्मको तपाईँको जेल जीवन र पाँच लाख जरिमानाको चाहिँ व्यवस्था गरेको छ सबैभन्दा पहिला तपाईँलाई स्वागत छ धन्यवाद नमस्कार यो राज्य व्यवस्था समितिले पछिल्लो जुन निर्णय गरेको छ हजुर यो निर्णयले नागरिकता लिनेलाई पार्ने प्रभाव के के छ अब पहिलो कुरो त यो नायर तयन दुई हजार त्रिसठीको लागि संशोधन गर्न भनेको संशोधन विधेयक दुई हजार पचहत्तर दुई वर्षदेखि चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा चाहिँ दफावार छलफल क्रममा थियो र यसमा परेका एक सय एक्काइस संशोधनमध्ये चाहिँ अहिले छ सातवटा सातवटा कुराहरू चाहिँ त्यहाँ चाहिँ राष्ट्रहित विपरीत हुने कुराहरू थिए र त्यसमा अहिले राज्य व्यवस्था समितिले तिनवटा कुराहरू तिन चारवटा कुराहरूको विषयमा चाहिँ निर्णय गरेको छ र त्यो निर्णय चाहिँ स्वागतयोग्य छ चा। पहिलो निर्णय भनेको चाहिँ के छ भने वैदेशिक तपाईँको अङ्कृत विवाहिक अङ्कृतको सम्बन्धमा जुन विदेशका चेलीहरू नेपालमा बिहे गरेर आउँछन् उहाँहरूको सन्दर्भमा चाहिँ सात वर्ष राख्नुपर्छ भन्ने कुरो आइरहेको छ यो चाहिँ स्वागतयोग्य कुरो छ तर हामीले चाहिँ यस विषयमा पनि पन्ध्र वर्ष राख्नुपर्छ भनिरहेका थियौँ तर सातै वर्ष राख्दाखेरि पनि हामी कमसेकम रेसिपोर्सिटी अनुसार हुने भएको कारणले यसलाई स्वागत मान्न सकिन्छ र यही सम्बन्धमा पनि हेर्नु हेर्नुहुन्छ भने अरू देशको अभ्यास हेर्नुहुन्छ हेर्नुहुन्छ भने चाहिँ अमेरिकाको आप्रवासन तथा राष्ट्रियता इन उन्नाइस सय बाहन्न अनुसार कुनै पनि अमेरिकी नागरिकसँग विवाह गरेर आउने विदेशीलाई तिन वर्षपछि नागरिकताको लागि निवेदन दिन सक्नेछ भनेर व्यवस्था गरेको छ अमेरिकाको संविधानमा समेत र त्यसमा चाहिँ पुरुष होस् अथवा महिला होस् जुनसुकै व्यक्ति पनि अमेरिकाको नागरिकसँग बिहे गरेर आउँछन् भने तिन वर्षपछि मात्र प्रक्रिया सुरुवात गर्ने कुरो चाहिँ अमेरिकाको संविधानमा पनि उल्लेख गरिएको छ उन्नाइ सन् उन्नाइस सय बाहन्नमा त्यसै गरी, गरी भारतकै संविधानको कुरा गर्दा पनि सन् उन्नाइस सय पचपन्नमा जुन त्यहाँ नायरता एन भन्यो त्यो नायरता ऐनले चाहिँ के भन्छ भने भारतको नायता ऐन उन्नाइस सय पचपन्नको दफा पाँचको सीमा प्रष्ट के लेखिएको छ भने कुनै पनि देशका नागरिक चाहिँ भारतीय नागरिकसँग बिहे गरेर जान्छन् भने त्यसको सन्दर्भमा चाहिँ सात वर्षपछि मात्र प्रक्रिया पुरा गर्ने र त्यसको लागि पनि अन्तिम एक वर्ष चाहिँ हेर्नुहोस् है सातौँ वर्षको अन्तिम एक वर्ष चाहिँ त्यो व्यक्ति त्यो भारत देशमा चाहिँ छोडेर अन्त जान नपाउने अथवा सातौँ वर्षको समयमा चाहिँ छ वर्षसम्म चाहिँ आवाजात गरेको भए पनि सात वर्षको अवधिमा चाहिँ ऊ चाहिँ तिन सय पैँसठी दिनै भारतमा बसेको हुनपर्ने भनेर स्पष्ट व्यवस्था गरेको छ भारतमा त्यस्तै व्यवस्था अरू देशहरूमा पनि छ पाकिस्तानमा सात वर्ष भुटानमा बच्चा जन्मेपछि अथवा बच्चाले बच्चा जन्मेर बच्चाले बच्चा नागरिकता पाएपछि मात्रै नागरिकताको व्यवस्था गरेको छ भुटानमा बङ्गलादेशमा दुई वर्ष मालदिप्समा बाह्र वर्षपछि त्यही पनि धर्मत्व परिवर्तन गर्नुपर्छ मुस्लिम भएपछि मा मात्र नायरता दिने व्यवस्था छ अफगानिस्तानमा सात वर्ष र श्रीलङ्कामा सात वर्षको व्यवस्था छ त्यस गर्दा नेपालमा जुन किसिमको सात वर्ष व्यवस्था गरेको छ रेसी रेसिपर्सिटीको आधारमा पनि हेर्ने हो भने यसलाई चाहिँ तपाईँको हाम्रो नि यो निर्णयलाई चाहिँ राज्य व्यवस्था समितिले गरेको निर्णयलाई चाहिँ स्वागत हो कि मान्न सकिन्छ अर्को कुरा के हो भने अब यहाँ मधेसवादी दल र काङ्ग्रेसले चाहिँ के भनिरहेको छ भने सात वर्षको अवधि होइन आएकै भोलिपल्ट अथवा एक आत्मा सिन्दुर एक आत्मा नायता दिनुपर्छ भन्ने जुन कुरो उठाइरहनु भएको छ यस विषयमा चाहिँ तपाईँको हामी गम्भीर हुनुपर्छ किन भन्दा यो भनेको त यो भनेको तपाईँको अङ्गीकृतको पहिलो पुस्ता हो हेर्नुहोस् अङ्कृतको पहिलो पुस्ताले नै सङ्घीय संसदमा आएर यसरी तपाईँको दादागिरी र दङदङ्गी सुरु गरेको अवस्थामा र अङ्कृतले नै तराईमा चाहिँ राजनीति गरेको अवस्थामा अङ्कृत पारीबाट आउने अङ्कृत भनेको भारतबाट आउने अङ्कृत विदेशीले नै तपाईँको नेपालमा चाहिँ तपाईँको तराईमा रैथाने जनताहरूलाई चाहिँ माथि चाहिँ राजनीति गरेको अवस्थामा चाहिँ यो व्यवस्था चाहिँ उपयुक्त हुन्छ र मधेसीवादी दलहरू चाहिँ काङ्ग्रेसले गरेको जुन निर्णय छ त्यो एक हातमा नागरिकता एक हातमा सिन्दुर दिनुपर्छ भने त्यो चाहिँ व्यावहारिक छैन यो गर्नु हुँदैन यसको निमित्त चाहिँ म नेपाली काङ्ग्रेस र दललाई के भन्न चाहन्छु तपाईँहरूले पुनर्विचार गर्नुहोस् सरकारले गरेको निर्णय स्वागतयोग्य छ त्यस कारणले गर्दाखेरि यही विषयमा चाहिँ अब तपाईँले जुन विषय उठाउनु यसमा के व्यवस्था गरेको छ पछिल्लो निर्णयमा भनेर यसमा चाहिँ एउटा कुरो भनेको जसले झुटो विवरण पेस गरेर चाहिँ नेपाली नागरिकता लिएको छ त्यस्तो विदेशीको निमित्त चाहिँ झुटो विवरण गर्ने अथवा कृत्य काजका तपाईँको परमाण पेस गरेर गर्ने जुन किसिमको व्यव चाहिँ गरेका छन् र चालिस लाखभन्दा बढी नेपाली नायता ल्याएका छन् तिनीहरूको निमित्त चाहिँ नेपाल सरकारले अहिले गरेको राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णय चाहिँ उहाँहरूलाई सात वर्षसम्मको तपाईँको जेल जीवन र पाँच लाख जरिमानाको चाहिँ व्यवस्था गरेको छ अब यी जरिमानाहरूबाट चाहिँ मैले पटक पटक पहिले भन्दै आइरहेको छु सुरेश चन्द्र दासको त मैले प्रमाणै पेस गरिहालेँ होइन उहाँले चाहिँ दुई देशको नागरिक भएको ठहरिसकेपछि नेपालको नागरिकता त उहाँले झुटो विवरण पेस गरेर लिएको देखियो त्यस कारणले गर्दा सुरेश चन्द्र दास र अर्को राजेन्द्र महतो जसले उन्नाइस सालदेखि सत्तालिस सालसम्म तपाईँको नेपालमा जनसिद्ध नायरताको व्यवस्थाै छैन त्यो समयमा नेपाली नायता लिएको कारणले गर्दाखेरि सुरेश चन्द्र दास माननीय सुरेश चन्द्र दास र राजेन्द्र महतोलाई चाहिँ सात वर्षको जेल जी जीवन र पाँच लाखसम्म जरिवाना हुने व्यवस्था चाहिँ अहिले सङ्घीय संसद अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले गरेको छ त्यस कारणले गर्दाखेरि अब उहाँहरूको तुरन्त तपाईँको नायता छानबिन गरेर चाहिँ उहाँलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र त्यसको निमित्त चाहिँ सरकार अगाडि बढोस् किन भन्दा राजेन्द्र महत्त्वको तपाईँ अहिले खोज्नुहुन्छ भने मैले पहिले भनिहालेँ एउटा कुरो त जनसुद्ध नायताको व्यवस्थाै नभएर समयमा उहाँले नायता लिनुभएको छ त्यो झुटो त त्यहीँ ठहर भइहाल्यो र अर्को भनेको तपाईँको उहाँको सरलाई जिल्लामा जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँले रेकर्ड हेर्नुभयो भने कुनै पनि नायरताको रेकर्ड पाउनुहुन्न उहाँको राजेन्द्र महत्त्वको त्यस गर्दा मेरो अथवा तपाईँको तपाईँ हाम्रो चाहिँ जुन जिल्लाबाट नायरता लियौँ त्यहाँ रेकर्ड हुन्छ हेर्नुहोस् त्यहाँ अर्ध कति पनि हुन्छ नायरताको तर उहाँहरूको नदेखिसकेपछि राजेन्द्र महत्वको नदेखिसकेपछि र सुरेन्द्र चन्द्र दासले चाहिँ दोहोरो नायकता भइसकेपछि उहाँले नेपालबाट लिएको नायिता चाहिँ कृत्य झुटो गलत विवरण पेश गरेर लिएको छरिसकेपछि उहाँहरू दुईजनालाई चाहिँ सात वर्षको जेल जीवन र पाँच लाख जरिवाना चाहिँ हुनुपर्छ यो व्यवस्था चाहिँ नेपालको तपाईँको संविधानमै गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि उहाँहरूको सम्बन्धमा हामीले यो गर्नुपर्ने हुन्छ काम कार्वाही चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ नेपाल सरकारले यो काम कार्वाहीको निमित्त अगाडि बढोस् अर्को भनेको बाबुको पहिचान हुन नसकेको सन्दर्भमा वंश नायता दिने जुन परम्परा छ पहिलेदेखि अहिले चाहिँ के भनेर ल्याएको छ भने त्यस सन्दर्भमा यदि नेपालकै तपाईँको बाबुआमाबाट जन्मेको छ भने र नेपालकै भूमिमा जन्मेको छ भने चाहिँ त्यस्तोको निमित्त वंशज गुणायता दिन सकिन्छ तर कारणवश जस्तै कारणवश भनेर विदेशमा काम गर्न गएका हाम्रा चेलीबेटीहरू बाध्यतावश चाहिँ त्यहाँबाट चाहिँ गर्भव्यति गर्भवती भएर चाहिँ नेपाल आएको अवस्था र कतिपयले चाहिँ त्यहाँबाट बच्चासहित आएको अवस्थामा भबुको पहिचान हुन सक्दैन र अर्को भनेको बादी, बादी समुदाय छ बाँधी समुदायमा पनि उहाँहरूले चाहिँ त्यस्तै किसिमको पेसा अप्नाएको कारणले गर्दाखेरि अहिले त त्यो करिब हटेर गएको छ पनि त्यो छिरफिमा देखेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूबाट जन्मेको बच्चाको निम्ति पनि हामीले चाहिँ यदि नेपालकै बाबु हो र नेपालकै भूमिमा जन्मेको हो भने चाहिँ वंशजको नायरता दिन सकिन्छ कुनै तपाईँको दुमती छैन संविधानमा व्यवस्था गरेको छ तर विदेशी बाबु हो भने चाहिँ विदेशी बाबुको सन्दर्भमा चाहिँ उहाँले स्पष्ट फुलाउनु पर्छ र त्यसको निम्ति चाहिँ अङ्ग्रेज नायिताको व्यवस्था गर्न सकिन्छ र अर्को कुरो चाहिँ अहिले जुन किसिमको यो नायरता वितरणको कुरो छ त्यो वितरणको कुरो चाहिँ त्यहाँ अझै पनि उल्लेख भएर आएको छैन राज्य व्यवस्था समितिमा र संसारको अभ्यास के हो भने म अथवा तपाईँ जोसुके पनि व्यक्ति नेपालको भूमिमा जन्मिसकेपछि पहिला त्यो व्यक्ति नेपालको नागरिक हुन्छ जनता हुन्छ हेर्नुहोस् पहिला जनता हुन्छ अनि सोह्र वर्षको उमेर पुगेपछि आवश्यक कागजात लिएर चाहिँ सिडिओ कार्यालयमा गइसकेपछि सिडिओले आवश्यक थरेको सन्दर्भमा ऊ चाहिँ नेपालको नागरिक हुन्छ र उसलाई त्यो व्यवस्था संविधानमै व्यवस्था गरेको छ तर अहिले जुन किसिमले चाहिँ नागरिकता बाँड्ने कुरा आइरहेको छ पटक पटक पनि एक वर्ष अगाडि मात्रै पनि गृह मन्त्रालयले सर्कुलर जारी गर्यो सतहत्तरै जिल्लामा र त्यतिखेर पनि सत्ताइस हजार नागरिकता बाँडिएको छ त्यति मात्रै होइन दुई हजार चौन्न सालमा जुन जितेन्द्र नारायण देवको तपाईँ नेतृत्वमा त्यो नागरिकता वितरण भयो त्यतिखेर पनि चौतिस हजार नब्बे नागरिकता चाहिँ विदेशीले लिएको ठहर भएको छ त्यो लगायत यसरी कृति गरेर ल्याएको नागरिकता चाहिँ खारेज गर्नुपर्छ चा। र यसको निमित्त पनि सरकारको ध्यान जाओस् र अर्को कुरो भनेको नागरिकता बाँड्ने विषयवस्तु होइन चक्लेट बाँडाएको जस्तो बाढी पीडितमा तपाईँको राहत बाँडेको जस्तो चाहिँ नागरिकता बाँड्ने होइन नागरिकता भनेको म सिडिया कार्यलेमा गएर नायरता लिने हो कि सिडिओ कार्यले घरमा गएर नायता दिने होइन यो अभ्यास बुझोस् सरकारले र संसारको अभ्यास पनि त्यही हो कि कुनै पनि व्यक्ति बालिक भइसकेपछि ऊ सिडियो कार्यालयमा गएर नायता लिने हो आवश्यक सहित गएर र उसलाई चाहिँ सिडियो कार्यालय घरमा गएर नायता दिने चाहिँ होइन यो विषयमा चाहिँ सरकारको पुनर्विचार होस् र दुई तिनवटा जुन निर्णय गरेको छ त्यो निर्णय चाहिँ स्वागतयोग्य छ र त्यो निर्णय स्वागतयोग्य हुँदा हुँदै पनि अब यदि त्यो निर्णय चाहिँ तपाईँको कार्यान्वयन हुने हो भने चाहिँ सुरेश चन्द्र दास राजेन्द्र महतोहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ त्यसो भए सुरेश चन्द्र दास अनि राजेन्द्र महतोहरूले यसलाई समर्थन गर्छन् त हो यस सन्दर्भमा अहिले तपाईँको तराईका दलहरूले त जितेन्द्र नारायण देव आफैले पनि जुन नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँ आफैले पनि हामीले चाहिँ यो जुन किसिमले पुरा प्रावधान राख्यो राज्य व्यवस्था समितिले यसले चाहिँ हाम्रो तराईका तराईका जनताहरूको चाहिँ चे। भारतीय चेलीहरूसँग तपाईँको बिहाबारी टुङ्गिने भयो अब नहुने भयो भनिरहनु भएको छ लक्ष्मणलाल कर्णले पनि त्यो विषयमा कुरा आवाज उठाइरहनु भएको छ र नेपाली काङ्ग्रेस स्वयंले समेत तपाईँको अहिले चाहिँ यो विषय चाहिँ गम्भीर भयो र पहिलेको जस्तै एक हातमा नायकता एक हातमा सिन्दुर दिनु पऱ्यो भनेर उहाँहरूले भएको छ उहाँहरू स्वीकार पछिमा त न तर तराईकै रैथाने दा दाजुभाइ दिदीबहिनीहरू त्यहाँका राजवंशीहरू मुसलमानहरू होइन यादवहरू शाहहरू तेलीहरू मुसलमानहरूले चाहिँ तपाईँको त्यहाँको यो जुन किसिमको अहिले डुमहरू चमारहरूले चाहिँ जुन किसिमको सरकार निर्णय छ त्यसलाई चाहिँ स्वीकार गर्नुभएको अवस्था छ त्यसले गर्दा भारतीय तपाईँको दूतावासबाट भत्ता खानेहरूले चाहिँ यसलाई स्वीकार गर्नु हुँदैन तर त्यहाँका बोलोफाइट रैथाने आदिवासी त्यहाँका तराईवासीहरूले चाहिँ यो निर्णयलाई स्वीकार गर्नुभएको छ र यो निर्णय र त्यहाँका तराईका जनताहरूले चाहिँ यो निर्णय स्वीकार गर्नुहुन्छ र भइरहेको पनि छ र हामीले के गर्नुपर्छ भने अब राजनीतिमा ल्याउने भनेको तराईका जनतालाई राजनीति गर्ने भनेको तराईकै आदिवासी रैथानेहरूले हो अब हामीले तराईकै तपाईँको डुम तराईकै चमार तपाईँकै तराईकै राजवंशी होइन त्यहीँकै धिमालहरू त्यहाँ मुसहरहरू चिडिमारहरू तत्माहरूलाई नै तपाईँको राजनीति राष्ट्रिय राजनीतिमा राजनीतिलाई पर्छ र उहाँहरूबाट चाहिँ देश सञ्चालित भयो भने मात्र यो देश चाहिँ रोगिन सक्छ त्यस कारणले गर्दा यो नेपाली काङ्ग्रेस मधेसवादी दलहरू जुन भनिएको छ विदेशी अङ्गिकृतको दल यिनीहरूले चाहिँ यो विषयमा चाहिँ तपाईँको स्वीकार गर्ने अवस्था चाहिँ छैन हो यो प्रदर्शन गरेको चाहिँ अङ्कृत विदेशीले हो स्वदेशीले होइन यो बुझ्नुपर्छ हामीले स्पष्ट पारम्बर छ र हामीले के बुझाउन सकेनौँ भने आज पनि तपाईँको तराईका आदिवासी रैथाने जुदायहरूलाई चाहिँ तपाईँहरूको निमित्त राजनीति गर्ने तपाईँहरूले नि हो है भन्ने कुरा हामीले बुझ्न सकेनौँ अझ पनि र उहाँहरूलाई राष्ट्रिय राजनीति ल्याउनु नसकेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ छायामा परिरहनु भयो र अङ्गीकृत विदेशीले चाहिँ तपाईँको बि जो बिहारबाट आएका छन् होइन युपीबाट आएका छन् उहाँहरूले चाहिँ यो विषय तपाईँ उठाइरहनु भएको छ तर यो विषय नितान्त फेरि कसको हो भने विदेशीको विषय हो नेपालीको विषय चाहिँ होइन अहिले जुन आन्दोलन गरिरहेको छ भारतीय दूतावासबाट तपाईँको दाना पानी खानेहरूले नै आन्दोलन गरिरहेको कुनै पनि त्यस्तो फरक फरक पार्ने स्थिति चाहिँ देखिँदैन त्यसो भए त्यो तराईमा जुन आन्दोलन भइराखेको छ त्यहाँका रैथाने पनि त बाहिर आइराखेको छ होइन छैन त्यहाँका रैथाने मधेसी मधेसी तपाईँको दाजुभाइ दिदीबहिनीहरू कोही पनि त्यहाँ आन्दोलनमा आएको अवस्था छैन तर जो अङ्कृत विदेशी हो विदेशीको मात्रै हो अहिले आन्दोलन भनेको रैथानेहरूलाई तिनीहरू आन्दोलनमा आउन दिएकै छैन किन भन्दा रैथानेहरू त असम्म राष्ट्रिय राजनीतिमै छैन नि उनीहरूले त जानकारी नै छैन यो विषयमा त्यस कारणले हामीले उहाँहरूलाई बुझाउन सकेनौँ र अब बुझाउने प्रयास गर्दैछौँ अब बुझिसकेपछि बोल्न थालेका छन् हेर्नुहोस् अब तराईका रैथाने तपाईँको राजेश ऐराजहरू बोल्न थाल्नु भएको छ होइन यो चाहिँ समस्या सिर्जना कसले गर्यो भन्दा विदेशीले आएर समस्या सिर्जना गर्यो पहिलो पुस्ताबाटै तपाईँ यस्तो समस्या सिर्जना भइसकेपछि त अब दुई चारवटा निर्वाचनपछि त देशै तपाईँको फिजीकरणको अथवा सिक्किमकरणको मोडलमा जान्ने भयो भनेर त उहाँहरूले बोलिरहनु भएको छ त्यस कारणले गर्दा रैथानेको का का आवाज होइन तपाईँ हामी स्पष्ट हुनुपर्छ है पत्रकार साथीहरूले पनि यसलाई स्पष्ट लिनु भन्नुपर्छ कि यो रैथानेको आन्दोलन होइन यो विदेशी अङ्कृत विदेशीको आन्दोलन हो त्यसमा राजनीति सकिएको अब हो यसमा चाहिँ के हो भने अब अङ्कृत विदेशीहरूको अब अङ्कृत विदेशीहरूको चाहिँ राजनीति भविष्य छैन किन भन्दा यति भइसकेपछि यसरी बुझाइसकेपछि चाहिँ अब स्वदेशीहरू भनेको तराईकै जनताहरूले चाहिँ उहाँहरूमाथि राजनीति गर्नुहुनेछ र उहाँहरूलाई नै माथि उठाउनुको निमित्त राजनीतिमा ल्याउनको निमित्त नै हामी यसरी आवाज बोलिरहेका छौँ किन भन्दा सिमानाको रक्षादेखि लिएर नागरिकताको रक्षा गर्ने र विदेशीलाई रोक्ने काम त तराईका आए तपाईँको आइवासी रैथानेले नै गर्ने होइन त्यहाँका मुस्टरहरूले नि गर्ने हो चिडिमाराहरूले नि गर्ने हो तकमाहरूले नि गर्ने हो हो होइन डुम चमारहरूले नि गर्ने हो साह तेलीहरूले पनि गर्ने हो यादवहरूले नि गर्ने हो त्यस कारणले गर्दा अङ्गीकृत विदेशीहरूलाई चाहिँ यहाँ ल्याउनु हुँदैन किन भन्दा एक त खुला सिमाना छ अर्को जनसाङ्ख्यिक अतिक्रमण छ र अर्को भनेको नागरिकता वितरण भइरहन्छ यसरी वितरण भइरह्यो भने बिहारमा एघार करोड जनसङ्ख्या छ हेर्नुहोस् भारतको एउटा प्रदेश बिहारमा एघार करोड जनसङ्ख्या छ अनि नेपाल भन्ने सिङ्गो मुलुकमा जम्मा तिन करोड जनसङ्ख्या छ यसरी बाँडिरह्यो भने त भोलि त तपाईँको बिहारको एउटा प्रदेशको भारतको एउटा प्रदेश बिहारको एक्ति मात्रै जनसङ्ख्या नेपालमा हामी हामीसँग अल्पता पऱ्यो नेपाल भन्ने सिङ्गो देशै अल्पना पर्छ अनि तपाईँको फिजीमा जस्तै निर्वाचन हुन्छ अनि तपाईँको निर्वाचन मार्फत चाहिँ तपाईँको जन्मसङ्ग्रहबाट तपाईँको भारतमा बिलाउने काम हुन्छ त्यस गर्दा यही कुरा बुझाउनको निमित्त नै त्यहाँका स्थानीय जनताको कानमा यही पुरा पार्नको निम्ति नै हामी पटक पटक चाहिँ त्यहाँका रैथाले जनताहरूको निमित्त चाहिँ बोलिरहेका छौँ र त्यहाँका रैथाले जनता नै तपाईँको तराईको सिमाना जोगाउने एउटा ज जो जीवित जङ्गपिलाहरूको रूपमा बसिरहनु भएको छ देवनारायण यादवहरू त तपाईँले थाहा पनि भइहाल्यो होइन उहाँहरूले कसरी तपाईँ सीमा जोगाइरहनु भएको छ कञ्चनपुरमा तपाईँको गोविन्द गौतमहरू होइन सीमा सुरक्षाको कारण सिमाना विवाद भएकै कारणले गर्दाखेरि तपाईँ एसएसपीबाट चाहिँ गोली हानेर मारि मारिनु पऱ्यो त्यस कारणले गर्दाखेरि चाहिँ यी यस्त उहाँ बाहेक गोविन्द गौतमहरू बाहेक अरू तेह्रजना पनि यसरी मारिएका छन् होइन सीमा विवादकै कारणले त्यस कारणले गर्दा हामीले अपग्रेड गर्नुपर्ने भनेको राष्ट्रिय राजनीतिमा ल्याउनु पर्ने भनेको त्यहाँका स्थानीय रैथानेलाई नै हो त्यस कारणले गर्दा यस विषयमा चाहिँ त्यहाँका रैथानेहरू गम्भीर हुनुपर्छ र उहाँहरूलाई नै सुशिचित सुशिक्षित गरेर चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ यो आन्दोलन फेरि मैले भन्दछु यो आन्दोलन रैथाने मधेसीहरूको होइन है यो अङ्गीकृत विदेशीहरूको आन्दोलन हो अब हो भारतीय दूतावासबाट तपाईँको दाना पानी खानेहरू भत्ता बुझ्नेहरू जुन अडतिस हजार मैले भनेको छु नि मैले मात्र भनेको होइन नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर राष्ट्रिय आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री स्पष्ट भन्नुभएको छ त निजामती सेवामा त्यत्रो लामो समय काम गर्नुभएको मानिसले आफै स्वयं भन्नुभएको छ होइन त्यही कारण यस्तै भत्ता खाने दलालहरूको कारणले गर्दाखेरि कर चाहिँ यो तपाईँको आन्दोलन चाहिँ अगाडि बढेको हो र यो आन्दोलनको कुनै तुक पनि छैन यो सेलाएरै जान्छ फेरि हेर्नुहोस् है यो विधेयक पास भइसकेपछि सरकारले कसरी आफ्नो एक्सन लिनुपर्छ जस्तो लाग्छ हो अब सरकारले भनेको स्वदेशी र विदेशी छुट्याउनु पऱ्यो पहिला पहिलो काम भनेको अब तपाईँको काम कारवाहीको निमित्त होइन संविधान संशोधनको निमित्त चाहिँ प्रस्तावित आएर तपाईँ अगाडि ल्याइसकेपछि राज्य व्यवस्था समितिले चाहिँ तपाईँको निर्णय नै गरिसकेपछि अब स्वदेशी र विदेशी छुट्याउने हेर्नुहोस् कति विदेशीले तराईबाट नायता लिएका छन् कि गरेर झुक्क्याएर गलत विवरण पेस गरेर होइन कतिले लिएका छन् र कतिले तराईमा तराईका रोइथाने भइकन पनि नायता पाएका छैनन् उहाँहरूको डाटा सङ्कलन गर्नुपऱ्यो त्यसको निमित्त चाहिँ जसले न्यायताको विषयमा राम्रो अध्ययन गरिरहनु भएको छ उहाँहरूलाई राखेर एउटा चाहिँ उच्च स्तरीय न्यायिक न्यायता छानबिन आयोग गठन गर्न पऱ्यो पहिलो कुरा र त्यसपछि समस्या तराईको मात्र होइन है तराई पहाड र हिमाल यो ठाउँमा तेह्र देशका नागरिकहरूले न्यायता ल्याएको देखिन्छ नेपालमा आएर र नाइजेरियाको समेत नागरिकले चाहिँ नेपालमा आएर नायरता लिएको देखिन्छ त्यस कारणले गर्दाखेरि सम्पूर्ण तराई पहाड र हिमालको चाहिँ तपाईँको नायरताको विषयमा छानबिन गरेर चाहिँ त्यो उच्चस्तरीय नायरता न्यायिक न्याय नायिता छा छानबिन गर्ने तपाईँको न्यायिक आयोग गठन गर्ने र त्यो आयोगलाई चाहिँ अधिकार सम्पन्न गर्ने र अधिकार दिएर चाहिँ त्यो आयोगले चाहिँ स्वदेशी र विदेशी छुट्याउँछ विदेशीले लिएको नायता खारेज गर्ने स्वदेशीले नायता दिने सजिलो छ त उपाय त्यस गर्दा यसलाई चाहिँ दीर्घकालीन समाधानतिर जानु जानुपऱ्यो क्या अब हामी यसलाई पोस्टपोन गर्ने होइन लम्बाइरहने होइन किन भन्दा दुई हजार नौ सालदेखि आज लम्बिरहेको अवस्था छ हेर्नुहोस् इतिहास विश्वको इतिहास हेर्नुहुन्छ भने संसारको इतिहास हेर्नुहुन्छ भन्नुहुन्छ भने न्यायताको सम्बन्धमा एकपटकलाई कट अफ इयर भनिन्छ क्या त्यो भनेको नेपालको सन्दर्भमा दुई हजार नौ साल हो भारतको उन्नाइस सय पचपन्न साल हो सन्मा र अमेरिकाको सन् उन्नाइस सय बाहन्न साल हो होइन तर नेपालले चाहिँ पटक पटक बाँडेको बाँडै छ नायरता होइन चकेट बाँडेको जस्तो त्यस कारणले गर्दाखेरि अब न्यायता छानबिन आयोग गठन गरेर चाहिँ स्वदेशी र विदेशी छुट्यौँ स्वदेशी नपाएको भने न्यायता दिउँ विदेशीको निम्ति नयाँ त खारेज गरेर फिर्ता पठाइदिउँ बिहार फिर्ता पठाइदिउँ सहिलो छ नि उपाय त तपाईँ जस्तो अभियान त सरकार बाहिर हुनुहुन्छ कुनै त्यस्तो आधिकारिक पोस्टमा पनि के लाग्छ हुन्छ हो त्यही भएर के भनिरहेको छ भने हामीले अहिले सीमा सम्बन्धी तपाईँ विज्ञ समूह गठन गरियो विज्ञ विज्ञसम्ममा भनेको छ सीमा सम्बन्धी विज्ञ समूह भनेको छ तर जलस्रोतमा पिएचडी गरेर मान्छे त्यहाँ राखिएको छ हेर्नुहोस् र अर्को भनेको तपाईँ एनजिओ चलाएर बसिरहेको महिलालाई रहेर त्यहाँ राखिएको छ समावेशीको नाममा र अर्को भनेको तपाईँको संविधानको कुरो त त्यहाँ चाहिन्थ्यो तर संविधानको विषयमा नि अन्तर्राष्ट्रिय कानुनको एउटा राखिएको छ संविधानको अर्को राखिएको छ र त्यहाँ ठ्याक्कै नाय तपाईँको सिमानाको सम्बन्धी मात्रै ज्ञान भएको मान्छे एकजना पनि राखिएको छैन त्यस कारणले गर्दा यो अब हुने नायता छानबिन आयोगमा चाहिँ कमसे कम दक्ष व्यक्तिलाई राखियोस् र यस विषयमा जानकार भएको व्यक्तिलाई राखियोस् र यसरी जो तपाईँको कतिले त लिएको छ त्यो डाटा तपाईँ यकिन भएको कुरा राखियोस् त्यस्ता व्यक्तिहरूलाई राखियोस् र जो यस यस विषयमा चाहिँ एक्सपर्ट छ चा, राम्रा मान्छेलाई राखियोस् कि हाम्रोलाई नराखियोस् पार्टीका झोले कार्यकर्ताभन्दा पनि राम्रा मान्छेलाई राखेर चाहिँ यो आयोग गठन गरियोस् होइन भने यो सिमाना सम्बन्धी तपाईँको गो गठन गरिएको आयोग जस्तै नौ सदस्यीय आयोग जस्तै चाहिँ र मैले त पटक पटक भनिरहेको छु यो आयोगमा गठन भएका व्यक्तिको नाम हेरिसकेपछि अनुहार हेरिसकेपछि चाहिँ मलाई के लाग्यो भने अब सीमा समस्या समाधान हुँदैन हेर्नुहोस् <laughs> किन भन्दा दक्ष व्यक्ति राख्नु पऱ्यो नि त जहिले पनि हाम्रा व्यक्ति राखेर हुन्छ राम्रो व्यक्ति राख्नु पऱ्यो नि समस्या समाधान गर्न त त त्यस कारणले गर्दा यो न्यायता छानबिन आयोगमा पनि मै पर्नुपर्छ भने छैन तर राम्रो व्यक्ति पर्नुपर्छ यो पास भए पनि भएर सङ्ख्याको घेरा नायता छानबिन आएको विषयमा हो नायता छानबिन आएको विषयमा चाहिँ यदि राम्रा व्यक्ति राखेर गऱ्यो भने त त्यो जस विषयमा कुनै सङ्ग्रह पनि विषय छैन होइन तर यस्तै हाम्रा व्यक्ति ल्याएर राखियो र तपाईँको यसलाई चाहिँ अगाडि बढाइयो भने चाहिँ यसले समस्या सिर्जना गरिहाल्छ फेरि यो समस्या समाधान हुने भन्दा पनि पोस्टपोन हुनेतिर जान्छ अब त्यसको निमित्त त पहिला छानबिन आएको गठन होस् होइन त्यसपछि चाहिँ कस्ता व्यक्तिहरू पर्छन् त्यसपछि यस विषयमा फेरि बहस गरौँला होइन हो सरकारलाई चाहिँ मैले पटक पटक भनेको छु यस्ता विज्ञ समूहहरूदेखि लिएर थिङ्क ट्याङ्कमा समेत पनि पार्टी सदस्यता लिएका व्यक्तिहरूलाई होइन क्या होइन नामै तोकेर भन्दा पनि सबै कुरा स्पष्ट छ त मिडियामा आइरहेको छ होइन को व्यक्ति यस विषय बोलिरहेका छन् होइन अब यही सिमानाको सम्बन्धी विषयमा नि कति व्यक्तिहरूले फोन गरेर तपाईँहरू जस्तो व्यक्ति किन पर्नु भएन भनिरहेको अवस्था हो नि त तर सरकारले देखेन नि त हामीलाई त होइन हामी यसरी प्रमाणको रूपमा अगाडि बढेर तपाईँ बसिरहँदा पनि आफ्नै खर्च गरेर रा, राज्यले गर्नुपर्ने काम आफैले खर्च गरेर डोहोरो न्याय त लिएको व्यक्तिको एक्सपोज गरिरहेको नि हामीले त होइन तर राज्यले देख्दैन त्यस कारणले गर्दाखेरि अब चाहिँ कमसेकम राज्यको आँखा पुगोस् ध्यान जाओस् भन्ने चाहिँ हाम्रो राज्यलाई सुझाव हो र यति हुँदाहुँदै पनि अब वैवाहिक अङ्गिकको सम्बन्धमा जुन किसिमको अहिले तराईवासी दाजुभाइ दिदीबहिनीहरूले जो रैथाने होइन कि विदेशबाट आएकाहरूले कुरा उठाइरहनु भएको छ अब यो सात वर्षको राखिसकेपछि नेपाली काङ्ग्रेसले कुरा उठाएको छ मधेस भाइ दलले कुरा उठाएको छ सात वर्षको प्रावधान राखिसकेपछि बिहे गरेर आएको चेलीलाई त अन्याय भयो नि भन्ने कुरामा चाहिँ के छ भने उहाँहरूलाई अन्याय कहीँबाट पनि भएको छ नि हेर्नुहोस् उहाँलाई आठवटा अधिकार दिएको छ संविधानमै व्यवस्था गरिएको छ र उहाँले नपाउने भनेको जम्मा पाँचवटा मात्रै हो अधिकार भनेको उहाँलाई दिएको आठवटा अधिकार हिँड्नुहुन्छ भने उहाँले के गर्न पाउनुहुन्छ भने विवा वैवाहिक अङ्किलको सम्बन्धमा है विदेशबाट नेपाली केटासँग बिहे गरेर आउनेको सन्दर्भमा भारतको मात्रै होइन चिनको जुन देशको आए पनि त्यो सन्दर्भमा चाहिँ उहाँले पाउने सुविधा भनेको अधिकार भनेको चाहिँ जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराइ जस्ता व्यक्तिगत घटना जता गर्न पाइन्छ नम्बर एक नम्बर दुई पेसा व्यवसाय गर्न पाइन्छ नेपालमा पनि त्यो सात वर्षको अवधिमा पनि नागरिकै नहुँदा ना पनि हेर्नुहोस् है अर्को भनेको उद्योग व्यापार स्थापना र सञ्चालन गर्न पाइन्छ कुनै पनि शैक्षिक डिग्री लिन पाइन्छ अध्ययन गर्न कुनै पनि तपाईँको व्यवधान छैन हेर्नुहोस् है र शैक्षिक संस्थाबाट पाइने सेवा सुविधा तपाईँ हामी वंशले जति पाउँछ उहाँहरूले पनि पाउनुहुन्छ ती महिलाहरूले पनि पाउनुहुन्छ नेपालमा आएर पढ्न चाहनुहुन्छ भने वैवाहिक अङ्गृतको हकमा त्यसपछि आर्थिक सामाजिक धार्मिक सांस्कृतिक अधिकार उहाँलाई छ हेर्नुहोस् चल अचल सम्पत्ति आर्जन गर्न भोगचलन र बेचिखन गर्न व्यावसायिक लाभ लिन र सम्पत्तिको आय आय आर्जन र काम कारोबार गर्न पाउनुहुन्छ उहाँहरूले अर्को भनेको सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधामा छुट छ सुविधा पाउनुहुन्छ र तपाईँको अर्को भनेको राष्ट्रिय परिचय पत्र नै उहाँलाई तपाईँको व्यवस्था गरिएको छ यति भनिसकेपछि उहाँलाई के अधिकारबाट वञ्चित गरियो अब अर्को भनेको उहाँहरूले नपाउने र संसारमै भएको अभ्यास सात वर्षको अवधिमा वैवाहिक अङ्कृतले नेपाली नागरिकता नलिएको अवस्थामा तपाईँ उहाँहरूलाई नदिने अधिकार भनेको चाहिँ हाम्रो के भने एउटा राजनीतिक अधिकार उहाँहरूलाई दिइँदैन जसरी अहिले सहयोगगृहहरू क्राइरहनु भएको छ त्यो अधिकार उहाँहरूले पाउनुहुन्न राजनीतिक अधिकार पाउनुहुन्न दोस्रो मतदानको अधिकार पाउनुहुन्न उहाँहरूले तेस्रो भनेको पासपोर्टको अधिकार उहाँहरूलाई हुँदैन यो देशबाट बाहिर जानको निम्ति पासपोर्टको अधिकार उहाँहरूलाई हुँदैन अर्को भनेको लाभको पदमा मनोनयन वा नियुक्ति हुँदैन सरकारी पदमा लाभको पदमा नियुक्ति भयो मनाउनु चाहिँ उहाँहरूलाई हुँदैन र अर्को भनेको लोक सेवा आयोगबाट लोकसेवा आयोगबाट जति पनि तपाईँको त्यहाँ परीक्षा पास गरेर लिने सेवा सुविधा हुन्छ जागिर खाने कुरा हुन्छ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ बन्देज गरिन्छ जम्मा सात वर्षको अवधि मात्रै त्यसपछि त उहाँहरूले पाइहाल्नुहुन्छ र त्यसपछि पनि अङ्कृत नायता लिइसकेपछि एउटा सुविधा चाहिँ उहाँहरूलाई दिइँदैन सात वर्षपछि पनि त्यो भनेको संवैधानिक अङ्गको प्रमुख हुनु उहाँहरूले पाउनुहुन्न त्यो चाहिँ संसारकै अभ्यास हो भारतमा नै त्यही छ अरू देशमा पनि त्यही छ त्यो भनेको चाहिँ कस्तो भने उहाँहरूलाई सेनाको प्रमुख बनाइदिएन संवैधानिक अङ्गको प्रमुख भनेको तपाईँको राष्ट्र तपाईँको यो के अरे सर्वोच्च अदालतको प्रमुख बनाइदिनु प्रधान न्यायाधीश बनाउन पाइँदैन बनाइदिनु उहाँहरूलाई र अर्को भनेको चाहिँ प्रधानमन्त्री उप तपाईँ उपराष्ट्रपति र राष्ट्रपति पाउनु बनाउनु भन्ने अधिकार चाहिँ उहाँहरूलाई हुँदैन त्यसले गर्दा यी संवैधानिक अधिकार बाहेक त्योभन्दा तलतिरको अधिकार चाहिँ सात वर्ष पछाडि उहाँहरूले पाइहाल्नुहुन्छ त्यस कारणले गर्दा उहाँहरूले अहिले सडकमा गएर रोइलो गर्ने कुराउनु पर्ने कुनै पनि आवश्यकता छैन र यसको निमित्त चाहिँ तपाईँको यो आवासीय परिचय पत्रको व्यवस्था गरिनेछ र आवासीय परिचय पत्र भइसकेपछि आठवटा अधिकार उहाँहरूले पाउनुहुन्छ पाँचवटा तपाईँको अधिकार अहिले पाउनुहुन्न त्यो पनि तपाईँको सात वर्ष पछाडि त पाइँदै पाउनु भइहाल्छ र मैले यो धरतीमा जन्मिसकेपछि मेरो बुवा आमा वंशजको भइकन पनि मैले पनि त यो धरतीमा जन्मेपछि सोह्र वर्ष लाग्यो त नाती लिएँ लाग्यो लाइन भन्नुहोस् त सोह्र वर्ष उमेरपछि पुगेपछि नायती लिएको होइन मैले त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ सात वर्ष कुर्नलाई के को आइतबार भयो मैले सोह्र वर्ष कुकुर वंशजको मेरो बुवा आमा भइकन पनि उहाँहरूले चाहिँ सात वर्ष कुर्न नहुने त्यस कारण गर्दा अन्तर्राष्ट्रिय अभ्यासलाई बुझ्दा पनि हामीले चाहिँ उहाँहरूको निम्ति चाहिँ यो व्यवस्था गर्नुपर्छ र यदि यो व्यवस्था गरिएन भने चाहिँ भोलिको दिनमा तिन तिनवटा चारवटा निर्वाचनपछि हेर्नुहोस् है मैले त पटक पटक भनिरहेको छु अब तिनवटा चारवटा निर्वाचनपछि चाहिँ निर्वाचनमा निर्वाचित मतदान हाल्ने पनि विदेशी हुन्छ हेर्नुहोस् है तराईमा मतदान गर्ने नै विदेशी र रा चुनेर आउने पनि विदेशी भइसकेपछि देशको नेपालको राज्य संस्था नै विदेशीको हातमा जान्छ त्यस कारणले गर्दाखेरि नागरिकता जो जस्तो तपाईँको नीति चाहिँ हाम्रो कमजोर होइन कठोर हुनुपर्छ त्यस कारण पटक पटक हामीले के भनिरहेको छौँ भने यसको निमित्त चाहिँ तपाईँको हामीले चाहिँ उच्च स्तरीय न्याय छानी न्याय गठन गर्नु पऱ्यो र स्वदेशरी विदेश छुट्याएर चाहिँ तराईमा तराईवासीले नै तपाईँको राजनीति गर्ने अवसर चाहिँ सृजना गर्नु पऱ्यो धन्यवाद नमस्कार